So that's a game go by on cost of batting. As a game of clear, so Kinegi run it math follow to Annie. So at least for batting first, Gorera, Dushir on the minimum and a border. So they so Jaragati, but then Sajilo Boy, or Chana wickets or Punikaku and throw him a bat. आजको गेम जस्तो हुन टुर्नामेन्ट ओभर आजको गेम जस्तो प्रदर्शन भयो त्यस्तै भएर चाहिँ सुरुमा विन भयो जसले लगातार चार लस भयो यसलाई चाहिँ कसरी हेर्नुभयो आई थिंक लाइक फर्स्ट म्याच पछि हुन्छ नि त्यो जसरी खेल्यौँ त्यो डिजर्भै गरेन हो कि हामीले प्लेयर्समा छिर्नलाई अब एउटा वान अफ द दोज टुर्नामेन्ट्स केही पनि चलेन हाम्रो लागि न ब्याटिङ न बलिङ फिल्डिङ पनि राम्रो भएन सो आई थिङ्क लाइक अब मेहनत गरेर अब नेक्स्ट इयर चाहिँ राम्रो टिम बनाएर आउनुपर्छ एज अ क्याप्टेन होइन त्यो चाहिँ फर्स्ट खरेलीको जहाँ चाहिँ शरद भेसवकरको टिम फाइनलमा छ होइन वाट वेन्ट रङ एक्ज्याक्टली आई थिङ्क मेरो लाइफ सिक्ने मौका हो अब के नराम्रो भयो र किन पुगेन यो पालि चाहिँ आई थिङ्क अफ द फिल्ड अन द फिल्ड पनि धेरै इस्युजहरू भयो हाम्रो अनि त्यो कारणले ग्राउन्डमा पनि रिफ्लेक्ट भयो कि त्यो कुराहरू सो आई गेस अब सबैको लागि एउटा लर्निङ एक्सपिरियन्स हो अब हरेक टुर्नामेन्टमा फेरि फाइनल पुग्न नि सजिलो छैन टी ट्वेन्टी गेम यसै अनप्रिडिक्टेबल सो म चाहिँ लाइक पोजिटिभ नै छु धेरै कुरा सिक्न पाइयो लाइक हार्दाखेरि के के गर्नु के सिक्नु पर्दो रहेछ राम्रो गर्नु पर्दो रहेछ एज अ डिफेन्डिङ च्याम्पियन के प्रेसर थियो प्रुभ गर्नुपर्ने प्रेसर त अब लाइक हरेक गेम जित्नको लागि खेल्ने हो अब त्यो प्रेसर सोचेर भन्दा पनि आफ्नो खेलाडी भएपछि 100% दिएर खेल्ने हो बट देन यो टुर्नामेन्टमा चाहिँ जसरी खेल्यौँ डिजर्भ गर्दैनौँ हामी सुरुदेखि प्लानिङ्सहरू राम्रो भएन अब जुन हामीले फरेन प्लेयरहरू खोजेको थियौँ लास्ट मोमेन्टमा पुल आउट भयो कि दुई तिनजना प्लेयरहरू उहाँहरूको अब लाइक आउन मिलेन त्यसले गर्दा लास्ट मोमेन्टमा हामीले राम्रो प्लेयर पनि ल्याउन सकेनौँ प्लस टिम पनि अलिकति ब्यालेन्स देखेन योपालि आजको गेममा भन्नु राशिद खान जो चाहिँ एकदम प्रमिसिङ देखिरहेको थिएन उसलाई नखेलाउनुको कारण चाहिँ सबैलाई चान्स पनि दिउँ भनेर हो होइन अब राशिदले लास्ट टू म्याचेसमा हेर्नु हो भने दुई गेममा आई थिङ्क 40 माथि नै खाएको छ कि दुइटै म्याचेसमा सो त्योमा रिजन मात्रै हो कन्फ्लिक्ट त त्यस्तो केही होइन बट देन लाइक प्रोफेसनलिजम देखिनँ लाइक एउटा प्लेयर्सलाई रिक्रुट गर्ने प्रोसेसहरू केही पनि भएन कि योपालि केही कन्फिडेन्स नै भएन सो त्यो कारणले प्लेयरलाई पनि एउटा सिक्युरिटी हुनुपर्छ जस्तो लाग्छ लाइक केही हामीसँग केही कन्ट्र्याक्ट पनि भएको थिएन होइन सो लास्ट मोमेन्टसम्म पनि आई थिङ्क टुर्नामेन्ट अगाडि त्यो एउटा फर्मल कुराहरू पनि भएको थिएन जुन चाहिँ च्याम्पियन भइकन पनि एउटा चित्त बुझ्ने कुरा थिएन इम्प्याक्ट त पार्छ किनकि अब प्लेयर्सहरूलाई अलिकति सिक्योरिटी बनाउने नै यस्तै टुर्नामेन्ट्सहरूले हो होइन सो आई थिङ्क सबै लाइक जे कमी कमजोरी भएको छ त्यसलाई पोजिटिभली लिएर चाहिँ हामी सबै मिलेर नै यसलाई अगाडि अब सुधार्ने कोसिस गर्नुपर्छ त्यही प्रब्लम नै यो तपाईँको यो हातको कारण त्यो त भन्न मिल्दैन त्यस्तो भन्न मिल्दैन होइन लाइक कस्तो भने सबै कुरा एकअर्कासँग कनेक्टेड हुन्छ कि अब जसरी हामी नेपाल क्रिकेटको पनि कुरा गरिरहेको छौँ पहिलादेखि म्यानेजमेन्ट राम्रो भएन या के अब सबै कुराहरूको इम्प्याक्ट चाहिँ पर्छ सो लाइक अब होपफुली आउने डेजहरूमा चाहिँ अब राम्रो होस् एक टाइम चाहिँ बोर्ड नहुँदा हुनु न तिनवटा लिग भइरहेको छ अहिले नेपाल होइन त्यसैले क्रिकेट थाहा भएको अब बोर्ड आएपछि यो लिगहरूको पनि अब जुन किसिमको अहिले समस्या छ यसले चाहिँ अब अलिकति कम इम्पोर्टेन्स भयो यो लिगहरूलाई चाहिँ खोइ त्यो चाहिँ अब आई थिङ्क क्यानलाई नै सोध्नुपर्ने क्वेसन हो होइन अब उहाँहरूले आन्सर गर्न सक्नुहुन्छ स्टेबल त भन्दिनँ एटलिस्ट क्रिकेट भइरहेछ होइन लाइक राम्रै लेभलमा बाहिरबाट प्लेयर्सहरू आएर खेलिरहनु भएको छ त्यो चाहिँ सिक्नु मौका नै हो हाम्रो लागि पनि बट देन अझै पनि लङ्गर फर्मेटको जरुरी देखिन्छ कि किनकि टी ट्वेन्टी क्रिकेटले मात्रै चाहिँ हाम्रो क्रिकेट काहीँ पनि जाँदैन